हेलो एभ्रिवान यस भिडियोमा चाहिँ PHP र MySQL युज गरेर चाहिँ ब्लग पोस्टिङ एपको बारेमा चाहिँ डिस्कस गरिएको छ है। सो यो चाहिँ सुरुमा साइन इन गर्नुभन्दा अगाडिको पेज भयो। जब चाहिँ फ्रन्ट एन्डको पेज भयो, जब युजर चाहिँ यो वेबसाइटमा आएपछि देखिने इन्टरफेस भयो। चाहिँ साइन इन नगरिकन पोस्टहरू लिमिटेड नम्बर अफ पोस्टहरू हेर्न मिल्छ। र यो पोस्टहरू चाहिँ यसरी यो चाहिँ ट्रेडिसनल CSS युज गरेर डिजाइन गरिएको छ र यहाँनिर चाहिँ फिचर्ड इमेज राखिएको छ र यो पोस्टको यो ब्लगको माथि चाहिँ यो कुन क्याटेगोरीमा पर्छ त्यो क्याटेगोरी राखिएको छ र कुन अथरले चाहिँ कुन डेटमा चाहिँ पोस्ट गरेको भनेर चाहिँ यहाँबाट हेर्न मिल्छ है। यहाँ क्लिक गरेर चाहिँ यो पोस्टको डिस्क्रिप्सन भन्नाले पुरै डिटेलमा चाहिँ यो पोस्ट चाहिँ हेर्न सकिन्छ है। सो यो भयो। अनि यो यहाँनिर चाहिँ कतिवटा क्याटेगोरी छ भनेर पनि यहाँनिर छुट्याइएको छ। अब मलाई एडभेन्चर क्याटेगोरीको मात्र पोस्ट पढ्नु छ भने हामीले यहाँ क्लिक गरेर एडभेन्चर क्याटेगोरीको पोस्टहरू मात्र एक्सप्लोर गर्न सक्छौँ है। अनि अथवा अरू क्याटेगोरीको यहाँनिर सोसियल मिडिया लिङ्क्सहरू छ, यो लिङ्क्समा गएर फलो गर्न सकिन्छ। यो फुटरमा यसरी बनाइएको छ है। अब ब्लगमा गएर हेर्ने हो भने हामीले यो पनि लगइन नगरिकन एक्सप्लोर गर्न सक्छौँ। सबै ब्लगहरू टोटल ब्लगहरू कतिवटा छ सबै हेर्न मिल्छ र यहाँनिरबाट चाहिँ सर्च गर्न पनि मिल्छ है। अब हामीले सर्च गरेको कुरा छ भने देखिन्छ, छैन भने देखिँदैन। अब यहाँनिर सपोज मैले मस्ट सर्च गरेँ भने यहाँनिर मस्ट भएको पोस्ट चाहिँ यहाँनिर देखिन्छ, फिल्टर हुन्छ है। अब एबाउटमा सर्भिसेस र कन्ट्याक्ट पेजमा चाहिँ मैले केही राखेको छैन, किनभने अहिले चाहिँ यो मेरो लोकल मेसिनभित्रै छ यो प्रोजेक्ट, मैले होस्ट गरेको छैन। सो होस्ट गर्ने टाइममा राखौँला भनेर राखेको छैन है। अब साइन इन गरेर साइन इन गर्दाखेरि पनि सुरुमा साइन अप गर्नुपर्ने हुन्छ र साइन अप गरिसकेपछि बल्ल साइन इन गर्न मिल्ने भयो। र साइन इन गर्दाखेरि पनि हाम्रो चाहिँ दुईवटा यहाँ डेटाबेसमा हेर्न सक्छौँ। युजरमा चाहिँ हाम्रो एउटा एडमिनले साइन अप गर्न मिल्छ, अर्को नर्मल युजरले साइन अप गर्न मिल्छ। र यहाँनिर चाहिँ सुरुमा चाहिँ हामी नर्मल युजरको साइन अप गरेर हेरौँ है, त्यसपछि एडमिनको गरौँ न। यहाँ पनि प्रोपर भ्यालिडेसन छ है। युजर नेम अथवा हामी युजर नेमको ठाउँमा इमेल पनि राख्न सक्छौँ। तर सुरुमा यहाँनिर साइन अप चाहिँ भएको हुनुपर्छ है। यहाँनिर अलरेडी साइन अप छ, मैले साइन अप गरेर चाहिँ देखाउँदिनँ। र साइन अप भइसकेपछि हामी साइन इन गर्छौँ। र साइन इन भइसकेपछि चाहिँ यो चाहिँ हाम्रो युजरको भ्यू हो। युजरको भ्यूमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि पोस्टलाई एड गर्न सक्छौँ र त्यो पोस्टलाई चाहिँ हामीले म्यानेज गर्न सक्छौँ। भन्नाले त्यो पोस्टमा केही चेन्ज गर्नुपर्ने हो कि एडिट गर्न सक्छौँ र त्यो पोस्टलाई चाहिँ डिलिट पनि गर्न सक्छौँ है। यहाँनिर एड पोस्टमा गएर अब पोस्ट एड गर्न सक्छौँ। सपोज है एउटा डमी पोस्ट एड गरेर हेरौँ है। सो यहाँनिरबाट क्याटेगोरी एडमिनले कुन क्याटेगोरी राखेको छ यो चाहिँ ब्लग पोस्टिङ एपमा चाहिँ यहाँबाट क्याटेगोरी छानेर हामीले राख्न सक्छौँ। र यदि मैले पोस्ट गर्न थालेको पोस्टको चाहिँ यहाँनिर भएको क्याटेगोरीसँग मिलेन भने हामीले अनक्याटेगोराइज अप्सनमा पनि राख्न सक्छौँ है। सो बडीमा चाहिँ केही राखौँ है त, सम टेक्स्ट राखौँ है। सो बडी भयो। अब हामीले यहाँबाट थम्बनेल चुज गर्न सक्छौँ। हाम्रो इमेज हाम्रो पोस्टको लागि सुइटेबल थम्बनेल यो सबै भ्यालिडेसन छ। हामीले थम्बनेल युज नगरिकन पोस्ट हाल्छु भन्यो भने यहाँनिर चाहिँ एरर आउँछ है। सो थम्बनेल चाहिँ राख्नुपर्ने हुन्छ।
लेट्स चुज वान थम्बनेललाई इमेज थम्बनेल सपोज यो मैले थम्बनेल राखेँ। अब मैले यसलाई एड पोस्ट गरेपछि पोस्ट एड हुन्छ र यहाँ म्यानेज पोस्टमा अर्को एउटा पोस्ट कम्प्युटर क्याटेगोरीको अर्को एउटा पोस्ट चाहिँ थपियो है। सो अब यहाँनिर हामीले होममा गएर हेर्ने हो भने यहाँनिर कम्प्युटर क्याटेगोरीको एउटा पोस्ट चाहिँ यहाँनिर पिक्चर अनुसारको क्याटेगोरी चाहिँ मिलेन है। यो चाहिँ मैले यतिकै डमी देखाउनको लागि मात्र बनाएको हो। यहाँनिर पोस्ट गर्ने ब्लग पोस्ट गर्ने अथरले चाहिँ अब त्यो मिलाएर राख्न सकिन्छ है। यो चाहिँ अहिले डमी भएर मात्र मैले यतिकै राख्दै हो। अब पोस्टहरू एड गर्न मिल्यो। अब यो एड भएको पोस्टलाई चाहिँ मलाई एडिट गर्नु पर्यो भने चाहिँ यहाँनिर एडिट अप्सनमा गएर चाहिँ मलाई यहाँनिर यो कम्प्युटर चाहिँ मैले मिस्टेकली राखेको छु। मलाई चाहिँ यो एडभेन्चर पनि होइन फुड पनि होइन, यहाँ क्याट भएको क्याटेगोरीसँग मिलेन, अनक्याटेगोराइज राख्न मन लाग्यो भने मैले अपडेट गर्न सक्छु। अब यहाँनिर हेर्ने हो भने चाहिँ अनक्याटेगोराइज अप्सनमा चाहिँ यो पोस्ट देखिन्छ र मैले यहाँनिरबाट गएर अनक्याटेगोराइजबाट पनि यो पोस्टलाई चाहिँ अब पढ्न सक्छु यसरी। र यो कुन टाइममा 11:20 चाहिँ मैले यो पोस्ट हालेको छु 22 सेप्टेम्बरमा र यसरी चाहिँ हेर्न मिल्छ यो पोस्टलाई है। युजर एन्डमा चाहिँ सिम्पली यति नै हो। पोस्टलाई चाहिँ युजरले हामी ड्यासबोर्डमा गएर पोस्टलाई चाहिँ एड गर्न मिल्यो, म्यानेज गर्न मिल्यो अनि पोस्टहरू पढ्न मिल्यो है। त्यति नै हुन्छ। यो चाहिँ रेस्पोन्सिभ पनि छ है। यहाँ मोबाइल भ्यूमा अनि मोबाइल भ्यूमा ट्याब्लेट भ्यूमा सबै रेस्पोन्सिभ पनि छ र यो चाहिँ डेस्कटप भ्यूमा पनि रेस्पोन्सिभ नै देखिरहेछ। अब चाहिँ यहाँ हामी एडमिन भ्यूतिर हेरौँ है त। यसलाई लगआउट गर्ने अनि त्यसपछि नयाँ लगइन गर्ने। अब एडमिनको लागि लगइन गर्दाखेरि चाहिँ अब एडमिन को हो त्यसरी नर्मल युजरले नै लगइन गरेको जसरी चाहिँ एडमिनले पनि लगइन गर्न सकिन्छ। तर एडमिनको चाहिँ अब भ्यू चाहिँ अलिकति डिफ्रेन्ट छ। अब युजरमा चाहिँ एड पोस्ट र म्यानेज पोस्ट मात्र थियो भने एडमिनमा चाहिँ एड युजर, म्यानेज युजर, एड क्याटेगोरी र म्यानेज क्याटेगोरिज पनि थपिएको छ। यो दुईटा त हामीले हेरिसक्यौँ। पोस्ट एडमिनले पनि एड गर्न मिलिहाल्यो अनि म्यानेज गर्न पनि आफूले गरेको पोस्ट म्यानेज गर्न नि मिलिहाल्यो। अब एड युजरमा गएर चाहिँ हामीले युजरलाई एड गर्न मिल्छौँ हैन। अब कुनै अब युजरलाई आफूलाई कुनै अर्को युजरलाई एडमिन बनाउनु छ भने यहाँबाट बनाउन मिल्छ र यहाँनिर एड गर्न मिल्छ है। मैले एड गरेर देखाइनँ, भिडियो लामो हुन्छ है। एड गर्न मिल्छ र त्यो एड गरेको युजरलाई मलाई डिलिट गर्न, मैले जुन युजरलाई एड गरेको त्यो युजरलाई म डिलिट गर्छु भने नि यहाँबाट डिलिट गर्न पनि मिल्छ र यो युजर एडमिन हो कि होइन भनेर यहाँनिर पनि देखाउँछ है। एडिट गर्न पनि मिल्यो। यदि मलाई यो अथर छ यसलाई एडमिन बनाउनु मन लाग्यो भने मैले यहाँबाट बनाउन नि सक्छु है। अनि यहाँ म्यानेज युजरबाट र डिलिट गर्न पनि सक्छु। अब एड क्याटेगोरीबाट चाहिँ अब ब्लग लेख्ने अथरलाई चाहिँ कुनै क्याटेगोरीहरू पुगेन अथवा क्याटेगोरीहरू एड गर्नु पर्यो भने यहाँबाट क्याटेगोरी एड गर्न सकिन्छ। जसले गर्दा चाहिँ उता अथरकोमा चाहिँ जसले गर्दाखेरि चाहिँ यहाँनिर यहाँ एड पोस्टमा यहाँनिर जुन जति पनि क्याटेगोरीको लिस्ट छ नि यो चाहिँ इन्क्रिज हुन्छ है। त्यो थपेको क्याटेगोरीहरू राख्न सकिन्छ। अनि म्यानेज क्याटेगोरीमा चाहिँ कुनै क्याटेगोरीहरू डिलिट गर्न मन लाग्यो अथवा एडिट गर्न मन लाग्यो भने यहाँबाट चाहिँ डिलिट अथवा एडिट गर्न मिल्छ। यति फिचरहरू चाहिँ एडमिन एन्डमा छ। एड पोस्ट, म्यानेज पोस्ट, एड युजर, म्यानेज युजर, एड क्याटेगोरी र म्यानेज क्याटेगोरी। सो यति गरेर चाहिँ एउटा सिम्पल चाहिँ ब्लग पोस्टिङ एप चाहिँ रेडी हुन्छ। र यसमा चाहिँ मैले युज गरेको भनेको PHP भयो ब्याकएन्डको लागि, PHP MySQL ब्याकएन्डको लागि भयो, फ्रन्ट एन्डको लागि
भनेको जाभास्क्रिप्ट प्योर जाभास्क्रिप्ट युज भएको छ, जेक्वेरी युज भएको छैन, जाभास्क्रिप्ट युज भएको छ। अनि एचटिएमएल भइहाल्यो, HTML5 अनि CSS प्योर CSS मिडिया क्वेरीहरू युज गरेर मैले यसलाई रेस्पोन्सिभ बनाएको छु, मिडिया क्वेरीहरू युज भएको छ। र यसरी चाहिँ एउटा चाहिँ ब्लग पोस्टिङ एप चाहिँ रेडी हुन्छ। थ्याङ्क यू।